कपिलवस्तुबाट वैशाख महिनामा 21 जना लागो औषध कारोबारी पक्राउ परेका छन्। जिल्ला प्रहरीकाले कपिलवस्तुले विशेष अभियान सञ्चालन गर्दै लागु पदार्थ कारोबारलाई निरुत्साहित गर्न लागेको हो। सीमा क्षेत्रमा लागु पदार्थ तस्करी समस्या बन्द गएपछि न्यून गर्न प्रहरीको हरेक युनिटलाई सक्रिय गराइएको जिल्ला प्रहरीकाले कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक प्रेम बहादुर बस्नेतले बताउनुभयो। सो अवधिमा 10 केजी चरिस र 10.395 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। त्यसैगरी बुधबार शिवराज नगरपालिकाको हरिकुमार रोकाको घरमा लुकाएर राखेको अवस्थामा चरेस बरामद भएको छ। पालिकाको वडा नम्बर 9 बनिया भारमा 100 ग्राम तौल भएको 41 प्याकेट चरेस बरामद भएको हो। चरेससँगै 3,96,000 बढी रकम बरामद गरेको प्रहरी नायब उपरीक्षक मिनबहादुर खलेले बताउनुभयो। लागु औषध कारोबारमा संलग्न देखिएपछि प्रहरीले सोही नगरपालिका वडा नम्बर 1 का वनकट्टाका देवबहादुर कामीलाई पक्राउ समेत गरेको छ।